गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। आज म एक हप्तापछि आउँदैछु भिडियोमा हजुरहरूको सामुन्ने। अनि आज टेरेस गार्डनको मैले ओभरभ्यू देखाउन चाहन्छु। आज असारको 2 गते भइसक्यो। हजुरहरूको अहिले गर्मी मौसममा कस्तो हुँदैछ बोट बिरुवाहरू, मेरो चाहिँ यस्तो हुँदैछ भनेर म देखाउने छु ल। यो अलमन्डा क्रिम हो। अनि मैले यसमा चाहिँ यसलाई चाहिँ 12 इन्ची गमलामा लगाएको छु। यस्तो हेर्नुहोस् त, यस्तो राउन्ड गरेर हेर्दाखेरि चाहिँ कस्तो दामी लुक्स देख्छ साथीहरू। अनि हेर्नुहोस् यो 2टा गमला छ है त मेरो। यसरी हेर्दाखेरि चाहिँ 2टा गमला छ मेरो। यो 3-4 वर्षको बिरुवा भइसक्यो। अनि हजुरहरूले धेरै अर्डर गरेर मैले यो बाहिरबाट मगाइसकेको छु। हेर्नुहोस् त कस्तो दामी छ नि। यो कलर चाहिँ धेरै जसोकोमा छ होला, तर अहिले फेरि यसमा हाइब्रिडमा आएको छ। एकदम डार्क पर्पल कलरको बैगुनेमा आएको छ। अनि तर यो फुलभन्दा अलिक सानो साइजमा छ है त। त्यो पनि मैले रोपेको छुइनँ, यसमा एड गर्नु छ। अनि हजुरहरूले कति लगिसक्नु भएको छ। अहिले गर्मी मौसममा कस्तो हुन्छ हेर्नुहोस् त। पानी दिँदाखेरि पनि बिहान दिएर पनि दिउँसोको घामले अहिले आउँदाखेरि बेलुका आउँदाखेरि पुरा कोही ओइलाएर लाराक लुरुक पनि भएर बसिरहेछ नि हो साथीहरू। गर्मी मौसममा त गुलाबको फुल भनिराख्नुहुन्छ हजुरहरूले। अनि त्यति राम्रो अहिले गर्मी मौसममा चाहिँ फस्टाउँदैन साथीहरू। अनि कटिङ चाहिँ यस्तो ठुल्ठुलो डाँठ भयो भने चाहिँ मजाले सार्नु सक्नुहुन्छ हजुरहरूले। युफोर्बिया मिली एकदम अब बेला बेला चाहिँ यस्तो झोलमलहरू दिनुपर्छ। अनि मैले रिपोर्टिङ पनि गरेको छुइनँ यसलाई रोपेदेखि। त्यति सजिलो छ क्या साथीहरू यो। अनि पुरा सुक्खा भइरहेको छ। अनि हेर्नुहोस् त यो खोर्सानी पनि मैले एउटा रोपेको थिएँ, अरू चाहिँ बुढो बोट भयो भनेर चाहिँ मैले एउटा रोपिदिएको थिएँ। कस्तो राम्रो भएर फल्दैछ यो। अनि यसलाई पनि मजाले बाँधेर टेकाना दिएर राख्ने बेला भएछ। मैले बोरामा रोपेको छु। हेर्नुहोस् त खानु चाहिँ टुट्दैन जे होस्। कोही फुलहरू चाहिँ छिट्टै सुकिहाल्छ, कोही चाहिँ सुक्दैन। अनि यसो बोटलाई हेरेर बिरुवालाई हेरेर चाहिँ हजुरले बिहान एकखेप बेलुका एकखेप चाहिँ अहिलेको बेलामा चाहिँ दिनुपर्छ पानी। अनि हेर्नुहोस् त मेरो गुलाब फुलहरू पुरा सुक्खा भएर बसेको छ साथीहरू। अनि अहिले मेरो भदैनीले पनि हालिरहेको छ। बिचरा म नभ्याउँदा नि मेरो भदैनीले पुरा पानी हालिराखेको छ। भदैनीको भरोसामा छ मेरो यो टेरेस गार्डनहरू। हेर्नुहोस् यस्तो भएको छ परैसम्म। अनि हेर्नुहोस् त यहाँ 12 बजी मोसरस फुलहरू रोप्नु भयो कि भएन। मोसरस फुल चाहिँ यस्तो हुन्छ है, बेलुका भएपछि यसरी ओइलाउँछ। अनि बिहान चाहिँ एकदम दामी ब्लुम हुन्छ। सबै यो गोड्नु पर्ने छ। अहिले बर्खाको मौसममा कस्तो छिटो झारपात घाँसहरू निस्किन्छ हौ। यहाँदेखि परसम्मै मैले मोसरस यसरी लगाएको छु। अनि यो कडी पत्ता पनि सुकेछ हेर्नुहोस् त। इस्कस पनि मसित डबल पनि छ, सिङ्गल पनि छ। हजुरहरूले देखिराख्नु भएको छ धेरै समयदेखि होइन त। कस्तो पहेँलो डबलमा खोजिराख्नु भएको छ साथीहरूले यो सुन्तला रङको। अनि आएर पनि सकिहाल्छ के, त्यही भएर चाहिँ अब भेटिहाल्यो भने भेटिहाल्यो, नै त भने छैन छुटाएर राख्यो भने मात्रै। अनि हर कसैले यो हिबिस्कस पनि एड गर्नुहोस्। अनि यस्तो भएको छ पहेँलो पातहरू अनि सुकेको फुलहरू चाहिँ यसरी निकाल्ने काम गर्नु होला, नै त भने लाइकिरा लाग्छ। पानी त आउनु आँटेको छ। अनि पानी आउनु आँट्यो भन्दैमा अब पानी नदिने त कुरा हुँदैन। आइहाल्छ, नआयो अब के गर्ने त होइन साथीहरू। अनि हेर्नुहोस् त यो बेगनबेली पनि यस्तो हुन्छ है त। सुक्खा भयो भने चाहिँ यस्तो हुन्छ। अनि फट्टै मरि त हाल्दैन, पानी हाल्यो भने फेरि एकदम मजाले ग्रोथ भइहाल्छ। अनि यो ब्लिडिङ हार्टहरू पनि यस्तै भइरहेको छ सुकेको चाहिँ। हजुरले यसरी निकालेर फालिदिनु सक्नुहुन्छ है त। अनि हेर्नुहोस् त यहाँ अलमन्डा यो पहेँलो अलमन्डा सुकेर लिरिक्क परेको चाहिँ। अब पानी हाल्यो भने मजाले जागिहाल्छ। असारे पनि पुरा ओइलेको रहेछ। अनि यिनीहरू सिताराहरू चाहिँ दामी भएर बसेको छ। सितारा पनि हेर्नुहोस् त यो तलबाट यो मसिनो खालको सितारा, यो चाइनिज सितारा भनेर भनिन्छ। अनि वाइटमा पनि छ, यस्तै भएर बसेको छ। कस्तो लुक्स दामी आएको छ। अनि जाडो महिनामा चाहिँ अलि लाइक किराहरू लाग्छ। अनि यहाँदेखि परसम्मै मजाको भएको छ सिताराहरू। अनि यो पनि एकदम राम्रो भएको छ, ग्रोथ हुन्छ। गर्मी मौसममा चाहिँ सबैभन्दा धेर फुल्छ। अनि जाडो महिनामा चाहिँ यो श्रीलङ्कन टाइगर चाहिँ यसो रेस्ट गर्छ है, 2 महिना जति रेस्ट हुन्छ। त्यहाँबाट फुलेको गर्छ। अब साथीहरू हेर्नुहोस् त मेरो रातो खालको असारे पनि फुलेछ। यो असारे फुलेछ। अनि यो पर्पल कलर पनि यसरी फुलेको रहेछ। अनि यहाँ ओइल्यो भनेको चाहिँ मसित सेतो र पिङ्क कलरको छ यतापट्टि। अनि यो फर्स्ट लटको यतापट्टि पनि फुलेछ हेर्नुहोस् त। हजुरहरूले लालुपाते रोप्नु भयो कि भएन साथीहरू। मैले त रोपेर पनि कोही सरेको छ, कोही सरेको छैन। अनि त्यसको मुना यो ठुट्टे बनाइदिएको थिएँ लालुपातेहरू चाहिँ। अनि यो फेरि नयाँ न्यू फेरि बेबी निस्केर मुना पलाएर यस्तो भएको छ। वाउ भएको छ, वाउ कस्तो राम्रो भएछ। अनि मेरो बिहाइन्ड द सिनमा पनि देखिराख्नु भएको छ ल हजुरले। यो कनेरहरू छ यसरी नै। अनि यो मधुकामिनी अस्ति 1 लट फुलेर पानी परेर सबै झऱ्यो। अनि यो मेरो पछाडिको चाहिँ अनि यो कोपिला लागिरहेको छ पुरा टन्नै। सिल्भर क्विङ पनि कस्तो दामी फुलेको थियो। आज जस्तो फुल्यो त्यो राति चाहिँ पुरा पानी आएर फेरि लथ्रप्पै भएको थियो कि। अनि फेरि फुल्छ। अब यस्तो यो किनभने यो सबै अहिले मैले देखाएको जति त पर्मानेन्ट बिरुवाहरू हो नि त। अनि हेर्नुहोस् त यो चम्पा, यो नाग चम्पा पनि कस्तो राम्रो ब्लुम हुँदै रहेछ। यसको बिरुवा मेरो साथीहरूले लगिराख्नु भएको छ। अनि छ कि छैन भनेर सोधिरा पनि राख्नु भएको छ है त साथीहरू। यो नाग चम्पा कस्तो राम्रो हुन्छ यो।
साथीहरूले मेरोबाट कति लानुभएको छ यो फायर क्र्याकर चाहिँ के यति लामो लामो लहरा भएको छ भने चाहिँ पुरानो बोट भएको छ भने चाहिँ त्यसलाई कटिङ गरिदिनु ब्रुस कटिङ हानिदिनुहोस् त अनि यस्तो गरेर लुक्स दामी भएर यसरी बुस्सी भएर मजाले फुल्छ म देखाउँछु है त हजुरलाई यसरी दामी भएर यसरी लुक्स आउँछ बेगनबेलीहरू कस्तो हुँदैछ साथीहरूको फुलेन भनेर टेन्सन नगर्नु होला साथीहरू अहिले बर्खा मौसममा चाहिँ यस्तो भएर जान्छ यस्तो सिङ्रिङ सिङ्रिङ भएर जान्छ अनि म चाहिँ यसलाई टुप्पो उडाइदिन्छु यसलाई टिकोमा अहिले चाहिँ त्यो ओरेन्ज सेडिङमा चाहिँ देख्नु सक्नुहुन्न अहिले भर्खर रोपेको छु अनि गमलाइसित लगिदिनु भयो के अनि यो चाहिँ पिङ्क कलरको हो मेरो अनि पछाडि देख्नुभएको छ सबै हेर्नुहोस् त यो ओइलाएर पुरा ओइलाइरहेको छ अनि यसरी चाहिँ ठुल्ठुलो यसरी हाँगा भएर यसरी गएको छ भने यो मेरो येल्लो कलरको है त ठुल्ठुलो भएर यसरी गएको छ भने यसरी प्रुनिङ गरिदिनुहोस् है साथीहरू अनि पहेँलो हो पानी पर्छ भिडियो गर्दा गर्दै यो चाहिँ जहिले फुल्छ हो यो यिनीहरू यो अनि यो क्रोसिन्ड्रा चाहिँ यो बेबी कलरको देख्नुभएको छ नि तपाईँले यो नि अनि यसको पहेँलो कलरको है त साथीहरू हेर्नुहोस् त हावा पानी आउनु आँट्यो अनि बेबी कलरको पनि यो छँदैछ अनि मसित येल्लो कलरको नि मैले एड गरेको छु त्यसको बिरुवा पनि टन्नै पाउन सक्नुहुन्छ अनि हेर्नुहोस् त यो पेन्डास चाहिँ कम्ती मात्रामा आउँछ यो पर्पल कलरको चाहिँ अरू कलर चाहिँ एभाइलेबल छ हुनु त छनु त यो मसित पनि छ यो पर्पल कलरको तर अलिकति महँगो पर्नु जाँदो रहेछ साथीहरू यो म फट्टै नपाइने के अनि यसरी नै फुलिसकेको भाग चाहिँ यसरी वेस्ट भएको चाहिँ यसरी निकालिदिनुहोस् अनि अरू एकदम राम्रो भएर ग्रोथ हुनेछ अनि हेर्नुहोस् त यो पिङ्क कलरको मेरो लेन्टाना अनि अहिले भर्खर भिडियो सुरु गर्दाखेरि हेर्नुहोस् त कस्तो गर्मी थियो नि अहिले पुरा हावा आउनु थाल्यो अनि यस्तो छ अब बर्खा मौसममा त घरि घाम घरि पानी हो त्यस्तो हुन्छ अनि समय मिलाएर चाहिँ हजुरले बोट बिरुवाको चाहिँ एकदम केयर गरिराख्नुहोस् है त साथीहरू अनि अब मेरो जति पनि ओइलाको बोट बिरुवाहरू छ त्यो सबै राम्रो भएर आउनेछ अनि हेर्नुहोस् त हावा अनि एउटा कुरा मैले देखाउने छु साथीहरूलाई जो हुआ अच्छै हुआ जो होनेवाला है अच्छै होनेवाला है जो अभी हो रहा है वो अच्छै होगा भने एउटा कहावत छ नि साथीहरू म त्यो चिज देखाउने छु जाम मेरो हजुरले सर्ट भिडियो पनि देख्नु भएको छ टिकटक पनि देख्नु भएको छ नि यो के को बिरुवा हो भन्दाखेरि हेर्नुहोस् त यो मेरो कस्तो सत्यानाश गरिदिएको थियो नि मेरो अस्तिको हावाहुरीले यो हो किम्पोई एकदम रियर भेराइटीको मेरो बेगनबेली किम्पोई अनि यस्तो भएर पुरा सक्सेस भएर सरेको छ अब त्यो मदर प्लान्ट त अब मैले हेरेको पनि छैन मर्यो कि के भयो अहिले देखाउने छु अनि त्यही सारेको हेर्नुहोस् त कस्तो दामी भएको छ यो अनि यसमा चाहिँ यो डेड रोफा पहिला मैले एक लट सारेको थिएँ सरेन अनि अहिले चाहिँ सरेको छ ए कोही सरेको छैन हेर्नुहोस् त यस्तो भएको छ अनि अहिले बर्खा मौसममा सार्दा पनि अब मैले माथिबाट पोली बेगले पनि छोपिनँ पोलिथिनले पनि छोपिनँ केही पनि गरिनँ यत्तिकै अनि यो शीतल ठाउँमा यसरी छरी मुनि राखिदिएको कि साथीहरू अनि अब किम्पोईको मदर बोर्ड देखाउने छु है त यत्रो टुसा मात्रै छ के भएको छ हेरौँ यहाँबाट चाहिँ ठ्वाक्कै भाँचेको थिएँ नि त अघि मैले देखाएको त्यो मुना पलाउँदै गरेको अनि अब यहाँबाट निस्किन्छ कि निस्किन्छ भगवान जाने अनि यसकै बच्चाहरू चाहिँ मैले सारिदिएको हेर्नुहोस् यो बिरी पर हेर्नुहोस् त कस्तो मजाले सरेको छ नि वा यसमै अब एउटा मदर यस्तो यो यत्रो यो भाँचेर गयो भने नि अरू बच्चाहरू निस्किँदैछ त्यसमै मैले खुसी छु एकदम त्यसमै चित्त बुझाएको छ है साथीहरू सामाजिक सञ्जालमा यो मधुमालतीलाई हेरेर चाहिँ एकदम मन पराइदिनु भएकोमा एकदम थ्याङ्क यू सो मच भन्नु चाहन्छु मेरो धेरै धेरै साथीहरूलाई त्यो हावा आउँदाखेरि यसरी टङ्गै गरेर भाँचिदिएको छ अनि हेर्दाखेरि पानी सुकै गर्छ कि यसको चाहिँ अनि पुरा रुट बाउन्ड भइसकेको छ अनि यसलाई पनि मैले अब फुल्दै गर्दाखेरि पनि यसको रुट चाहिँ अलिकति काटेर फालेर चाहिँ अनि रिपोर्टिङ गर्नुपर्ने छ यस्तो गरेर फुटाएको छ नि साथीहरू हजुरहरूको कति नोक्सान भयो अस्ति हावाहुरीले हजुरहरूको यो मोगरा चाहिँ यस्तरी लहरै हुँदैछ भने लहरै जानु नदिनुहोस् यस्तो गरेर प्रुनिङ गऱ्यो भने मजाले फुल्छ है त फेरि त्यो न्यू बेबी निस्किन्छ नि यस्तो पौलाएर आउँछ नि त्यसमा चाहिँ मजाले फुल्छ यसरी एकदम मिठो बास्ना आउँछ यो मोगरा पनि सबै डबल हुन्छ यो मोगरामा सिङ्गल हुँदैन है त अनि यहाँ देख्नु भएको छ हजुरहरूले यो सबै मेरो नयाँ भेराइटीको मेरो बेगनबेली ग्रिन एप्पल व्हाइटमा मेरो यस्तो भएको छ धन्न यो चाहिँ भाँचिनु त भाँचेको थियो भए पनि यसको बिरुवाहरू त सारेको सरेन कि साथीहरू भयो भने मैले अर्डर गरेको छु बाहिरबाट आउँदैछ मेरो बिरुवा तर महँगो छ है त यो मेरो पहेँलो कलरको लेन्टाना त मैले अघि फर्स्टमै देखाइहालेँ हजुरलाई होइन अनि गुलाबी पनि छ यो चाहिँ रेड र ओरेन्ज सेडिङमा हो है त साथीहरू अनि यो डल्ले खोर्सानी हजुरलाई मैले केयर टिप्स देखाएको थिएँ नि हजुरहरूलाई हेर्नुहोस् त पहिलाको लटमा मैले प्रुनिङ गरिदिएको चाहिँ यस्तो भएको छ यसरी हेर्नुहोस् त यो मजाले फल्दैछ अनि बुढो बोट त्यहाँ छ अनि यसरी नै खानु त टुटेको छैन यहाँ पनि डल्ले खोर्सानी अनि यो पनि मधुमालती हो तर यसमा मधुमालतीमा पनि अब डबल फुल्ने पनि हुन्छ भनिरहेको छ मैले अर्डर गरेको छु त्यो चाहिँ कहिले आउँछ थाहा भएन अनि आउनु चाहिँ आउँछ है साथीहरू यो पनि यो चाहिँ कस्तो खालको भने लहरेवाला चाहिँ यस्तो हाइट जग्गामा रोप्नुपर्छ मैले यो बाल्टीमा रोपेको अनि यो पनि हेर्नुहोस् सुकेको गरेर बिहान पानी हालेको अहिले सुकेको छ यसरी अनि यो पनि अहिले पानी हाल्दाखेरि फ्रेस भइहाल्छ हावा एन्ड व्हाइटको पनि बिरुवा पाउन सक्नुहुन्छ आस्ते आस्ते हजुरहरूले
ऊ अब भिडियो गर्दा गर्दै पानी पो पर्न थाल्यो हो साथीहरू हेर्नुहोस् त यो देख्नु भएको छ नि हजुरहरूले यो सबै मेरो नयाँ भेराइटीको बेगनबेली हो मेरो भदैनले छिटो कटिङ गरेर फाल्नु कि फाल्नु भनिरहेको छ अनि अब कटिङ गरौँ भने कटिङ गरेर सारौँ भने यो कलिलो कलिलो बिरुवा छ नि त अनि त्यही भएर मैले चाहिँ यत्तिकै राखेको छु फुलमा पानी हाल्दाखेरि पनि पुरा यो लहराले डिस्टर्ब भइरहेको छ अनि अब कहिले हो यसलाई प्रुनिङहरू गर्नु छ अनि यो मेरो पुरानो बिरुवा हो हेर्नुहोस् त कहाँदेखि कहाँ माथि पुगेको छ टप्प पुगिरहेको छ अनि यति लामो हुनु भन्दाखेरि चाहिँ म बरु यसलाई कटिङै गरिदिनेछु साथीहरू यत्रो लामो छ हेर्नुहोस् त अनि यत्रो यो कलिलो चाहिँ माथिको चाहिँ सर्दैन अनि हजुरले सार्नु भयो भने यो छिपेको डाँठलाई मात्रै सार्नुहोस् यो माथिको चाहिँ सर्दैन है त अनि यतिकै यस्तो गरेर मैले तल एउटा एक पिस मात्रै निस्किन्छ यो अनि यसको सेप यसको लुक्स राम्रो आउँछ यो पनि पानी सुकेर यस्तो भइरहेको छ हेर्नुहोस् त अनि यस्तै छ साथीहरू आजको यो मेरो टेरेस गार्डनको झलकहरू यही देखाउन चाहे हजुरहरूलाई हजुरहरू कस्तो भएको छ मलाई कमेन्ट लेखी पठाउनुहोस् अनि आजको भिडियो कस्तो लाग्यो है त साथीहरू मन पर्यो भने लाइक गरिदिनुहोस् अनि अहिले बर्खा मासमा त्यही हो हामीले पानीको केयर गर्नुपर्छ अरू घाँस भुसहरू निकाल्नुपर्छ अनि मलहरू केही पनि अहिले नहाल्नुहोस् अब यो अहिले त मध्ये अहिले असारको 2 गते हो नि त अनि अहिले बर्खा लाग्यो मेन बर्खा लाग्यो मलहरू केही पनि नहाल्नुहोस् है त मल हालेर पनि पानी परेको गरेर सबै बगाएर लान्छ नि त अनि हाम्रो वेस्ट हुन्छ अनि यसो झोल मलहरू चाहिँ बेला बेला हाल्दै गर्नुहोस् सोलिड मलहरू चाहिँ नहाल्नुहोस् हजुरहरूले अनि झोल मल पनि पिनाको मल पनि त्यही हप्तामा 2 खेप मात्रै दिनुहोस् अनि अरू सब्जी कुहेको मलहरू जे होस् लिक्विड मलहरू चाहिँ दिँदा हुन्छ हजुरहरूले अनि अब नयाँ नयाँ बिरुवा लियो भने त हजुरहरूले अब सोइल मिक्स त मजाले मल माटोहरू त दिनैपर्छ त्यसको लागि त मल चाहिँ दिनुपर्छ है त जति पनि हजुरहरूले अब जानेको जति चाहिँ अब बोट बिरुवामा के दिनुपर्छ भनेर जानेको जति चाहिँ दिएर रोप्नु सक्नुहुन्छ अनि त्यही भन्न चाहन्छु आजको भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् नयाँ नयाँ साथी जोडिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् अनि अहिले पवित्र गार्डनको दिदीको राम्रो पनि रहेछ बिरुवाहरू नराम्रो पनि रहेछ भनेर थाहा हो सबैजनालाई सेयर गरिदिनुहोस् ल साथीहरू अनि मनमा के खुद्दुली लाग्छ त्यो अनुसार कमेन्ट लेखी पठाउनुहोस् अनि म अर्को भिडियोमा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु अहिलेको लागि तपाईँको दिदी नमस्कार समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच बाई बाई